नायक गजित विष्टले केटी पट्याउन नसकेपछि साथीहरूको सहारा लिएको दृश्यको सुटिङ स्थल हो यो। बोलीले केटी पट्याउन नसकेपछि गीत मार्फत भए पनि आफ्नो समीपमा ल्याउन खोजिएको यस गीतको कोरियोग्राफ गम्भीर विष्टले गरिरहेका छन्। हैरान मुभीको हाम्रो डान्सिङ नम्बर हो, फिल्मी एकदम फिल्मी गाना छ, गीतको बोल पनि हिरो भनेर हो होइन। र मैले कोरियोग्राफी सँगसँगै अब स्क्रिप्ट पनि लेख्न थालेको छु होइन, फिल्मी स्क्रिप्ट पनि लेखेको र साथसाथै यो गीत पनि मैले आफै लेखेको हो। र आज हामी उपिल्यान्डमा छौँ सुटिङको लागि। एकदमै यो रमाइलो किसिमको केटीलाई जिस्काउने छेडखानी गर्ने, केटीको अलरेडी सुटिङ भइरहेको ठाउँमा अरू केटाहरू आएर अनि त्यो मेन फिल्मको हिरोभन्दा राम्रो नाच्ने बाहिरको केटा आएर नाचेर केटीलाई पट्याउने किसिमको इन्ट्रेस्ट पार्ने किसिमको छ। सानो उमेरमा चलचित्र निर्देशन गरेर गिनिज बुकमा नाम लेखाएका निर्देशक सौगात विष्टको निर्देशनमा बन्न लागेको चलचित्र हैरानमा समावेश गीतको छायाङ्कन भइरहेको छ यो स्थानमा। चलचित्र छायाङ्कनको अन्तिम अन्तिममा आइपुग्दा हैरान टिमले आज म धेरै बोल्दिनँ इसारा नै काफी छ बोलको गीतको छायाङ्कन गरेको हो। मुक्ति गुरुङको निर्माणमा बन्न लागेको यो चलचित्रमा नायक गजित विष्ट र निस्मा घिमिरे लिड रोलमा छन्। चलचित्रमा समावेश यस गीतको सुटिङ स्थलमा हाम्रो टिम पुग्दा उक्त गीतमा समावेश कलाकारहरूले यो गीतको बारेमा यस्तो प्रतिक्रिया दिए। अहिले चाहिँ खासमा हाम्रो हैरान मुभीको अहिले गानाको सुट भइरहेछ, यता आयो भन्नेवाला चाहिँ टाइटल छ होइन। सुटिङ राम्रै गइरहेछ, राम्रै भइरहेछ र गाना पनि आज अलिकति ढिलढिली स्टार्ट भयो, सुट स्टार्ट भयो। हामी फर्स्टमा ट्यु गएको थियो, ट्युमा चाहिँ अलिकति त्यस्तै टेक्निकल प्रब्लम भएर चाहिँ हामी यहाँ आयौँ होइन। स्टार्ट भइरहेछ, अब स्मुथली जान्छ होला सायद, रमाइलो भइरहेछ। हैरानको एउटा छेडखानी टाइपको एउटा गीतको चाहिँ सुटिङ भइरहेछ। यहाँ चाहिँ के छ भने केटीलाई पट्याउनलाई धेरै किसिमको उपाय लाउँदा पनि असफल भइसकेपछि अब चाहिँ केटीलाई नाचगान गरेर पट्याउनुपर्छ भन्ने खालको कुरा र साथीहरूको साथ लिएर चाहिँ सहयोग लिएर पट्याउने एउटा एक किसिमको यो सिचुएसन क्रिएट भएको छ। अनि त्यो गीतमा चाहिँ हामी रमाइरहेको छौँ। अहिले चाहिँ यो फिल्ममा म सिङ्गरको कार्यक्रम छु अनि मैले चाहिँ गीत कम्पोज गरिदिएर त्यो फिल्मी गीत भन्ने एउटा कार्यक्रमको चाहिँ केटीलाई इम्प्रेस पार्नको लागि अनि हामी सबैजना रमाइलो गरेर अनि मैले गीत गाएको हुन्छु, उसले चाहिँ लिप्सिन मात्रै हुन्छ अनि त्यस भएर केटीलाई इम्प्रेस पारेर पठाउने खालको एउटा सिचुएसन हो यो। सेकेन्ड टाइम हो मैले खासमा यो ग्रुपसँग काम गर्न पाएको र म एकदमै खुसी छु। मैले यो ग्रुपसँग काम गर्दाखेरि एकदमै म आफूलाई कम्फर्टेबल र बेस्ट थाल्छु होइन, किनभने हाम्रो गिनिज बुकमा नाम लेखाएको सौगात विष्ट हाम्रो डिरेक्टर फिल्मको उहाँको फर्स्ट फिल्ममा पनि म थिएँ र अहिले सेकेन्ड फिल्ममा म हुन पाउँदाखेरि चाहिँ म आफूलाई एकदमै ब्लेस्ड ठानिरहेको छु। अहिलेसम्म चाहिँ राम्रो भइरहेछ, राम्रो गइरहेछ, होप राम्रो हुन्छ। यो फिल्ममा चाहिँ एउटा क्यारेक्टर सिङ्गरको क्यारेक्टर हो, साइन्स स्टुडेन्ट हुन्छु हुन चाहिँ खासमा, तर साइन्स पढ्न मन नलागेर दाइले चाहिँ जबरजस्ती पढाउन खोजेको हुन्छ, तर म चाहिँ सिङ्गर भन्ने खालको क्यारेक्टर हो अनि रोमान्टिक खालको क्यारेक्टर हुन्छ सुरुदेखि नै एकदम जुन